For See Network എന്ന കയ്യിലാക്കി वाको डान्स पिच कमर हैके हल्लाउनुहुन्छ कमर हैन कमर हल्लाउनुहुन्छ नि हल्लाउनुहुन्छ सिधै थाहा छ नि होला नि कस्तो बोरेर हेरेको साथै गयो मेरो आफ्नो हेल्थको चाहिँ मैले एकदम धेरै ख्याल गर्ने गरेछु धेरै डाइटिङ भन्दा पनि धेरै इटिङ तिर धेरै धेरै शरीर पनि अलिकति ठुलो भइराछ अ डक्टरले अझै कम भइराछ वेट अलिकति 5-10 किलो बढाउनु भन्दै आछ अझै 5-10 किलो बढाउने बे पोपो भन्छु के म त थ्यांक यू भेरी मच वास्तवमा त्यही सोच किन त भति साल खबर आच्छे बबा छ नि हो मार्क्स त झिक्कै भेट्छ नि त मलाई ठिकै छ लाइफमा यति बिजी भयो कि हेर्नु कहीं डेटिङ जाने फुर्सद पनि भएन काममा बिजी हुँदाखेरिमा अब त्यस्तो मर्नेमा आफ्नो केटाहरु त आफै आए कि गयो के थाहा छैन जहिले पनि यतै रहने हो के अनि नामै बेबी भयो चिमार्दाखेरि रुने चाहिँ कसरी रुन्छ बच्चा रुने अनि यसरी नै रुन्छ होला थाहा छैन तपाईँ आउँछ मलाई त आउँदैन म त्यसै सोधे हा तपाईलाई For See Network हेर्नकै लागि नमस्ते नआउने बोएन्सिसहरुलाई पुरै नमस्ते गर्छु के म त बेबी आइसकेको द बेबी सो लिएर द बेबी सोमा आज पनि कसको चाहिँ बेबी गराउँदैछ कसलाई चाहिँ बेबी गराउँदैछ भनेर पुरै सँग हेरेर बस्नु भएको हैन द बेबी सोमा आज पनि ल्याइसकेको छु 17 मोडल ल्याएको छु कि आज मोडल कोही नै हुनुहुन्छ नि आज पार्वती राई हुनुहुन्छ स्वागत छ पार्वती थ्यांक यू भेरी मच नमस्कार अनि आराम एकदम आराम सबै अहिले थकित पनि हुनुहुन्छ हैन 30 गीत भर्खर गर्नु भएको छ पुरै अहिले चाहिँ थकित छु अब बिहानदेखिको अहिलेसम्म नाटक जानु पर्यो अब त्यही यस्तो हैन घाममा अनि आज पानी चाहिँ परेको छैन एकदम त्यस वातावरण राम्रो भइरहेछ घरिघरि हावा नचल्दा चाहिँ एकदम गाह्रो भइरहेछ त्यस अहिले ३ घण्टा लास्टै बिजी हुनुहुन्छ पुरै ३ गीत त कुनै पनि छोड्नु भएको छैन अनि बिजी गरिराख्नु भएको छ के हो अब चाहिँ मेरो दर्शकहरूको माया मेरो सबैजना चाहिँ कला क्षेत्रका जति पनि कलाकार सबैजनाको मायाले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि तपाईँहरूको माझमा नाचिराख्न र रमाइराख्न पाइरहेको छु निकै गर्नुभएको छ अहिलेसम्म कतिवटा गर्नुभएको मैले अहिलेसम्म 20 वटा गरेँ 20 वटा पुगिसक्यो अब कतिवटा आउँदैछ आई थिङ्क 25-26 हुन्छ होला को साल पनि त्यस्तै भयो कि योपालि आच्छी 25-26 वटा एकैचोटिको तिरमा अब त्यो नर्मली हो नि यस्तो भइरहेको छ हो नाड पनि टन्नै आउँछ हैन भनेपछि अनि पुरै ठिकै आउँछ एउटै गीतबाट 15-20-25-30 हुन्छ हैन अनि त्यसपछि त पुरै घाम त टन्नै आउँछ तपाईलाई थाहा छ त तपाईले के हो अनि म पनि बोल्ने गर्छु नि त अनि कहिले देखि हो भूकम्प गएदेखि हो अनि ठिकै हो नि भूकम्प गएदेखि डान्स गर्न थाले हो किन भूकम्पले सिकाइदियो नि त डान्स गर्न पुरै हल्लाइदियो नि त ए होला होला तपाईँ त जानैदेखि काम गर्दै हैन म भूकम्प आउनु भन्दा अगाडि म चाहिँ आच्छी भूकम्प देख्ने हो तपाईँ भने पुरा आउँदाखेरि नरमाइलो रमाइलो मात्रै हो हैन कतिदेखि डान्स गर्नुहुन्छ यो त मेरो हरेक जिन्दगीमा भन्दै आइरहेको छु मैले म सानैदेखि नै नाच्छु छमछमीबाट आउनु भएको छ हैन छमछमी मेरो एउटा प्लेटफर्म हो त्यहाँबाट चाहिँ मलाई मार्क गर्छ हजुर त्यहाँबाट निकै चर्चा गर्नुभएको छ अहिले छोटै समयमा पार्वती राईले पुरै 1000-1500 वटा म्युजिक भिडियो गर्नु अब चाहिँ छोटो समय भन्नु मिल्दैन इट्स इन 5-6 इयर्स भइसक्यो तर छोटै समय हो नि त यतिमा पनि राम्रो हो नि त धेरै राम्रो हो नि त तपाईहरुको माझमा होला तर अझै मैले केही गर्नु छ अझै चाहिँ धेरै राम्रो कामहरु अब धेरै कामहरु गर्नु छ जस्तो लागिरहेको छ मलाई भावी दिनहरुमा त्यसै कुरा गरौँ अब 30 कतिको मन पर्छ 30 अब चाडपर्व मध्येमा एउटा चाडपर्व हो वर्षमा एकचोटि आउँछ हामी कलाकारहरुलाई त दसैँ तिहार नै हो त्यो एउटा त्यो नमन पर्ने त हुँदै हुँदैन हैन त्यो त हामी रमाउने रम्ने त्यो दिनहरु यो पैसे असार साउन अनि भदौ लागेपछि त खुसी पनि आउँछ हैन यो चाहिँ हाम्रो एउटा एउटा महामारी के एउटा के भन्छ त्यसलाई मौसम के भन्छ त्यसलाई के भन्न नि सकिहाल्यो के जस मेला नै चलेको जस्तो हुन्छ हैन मेलो नै हो भनौँ न हजुर यो असारमा रोपाइ गर्छ अरु चाहिँ तपाईहरु चाहिँ तीजको डान्स गरिराख्नु भएको छ हैन रमाइलो छ अनि दिनभरि गीत गर्दाखेरिमा हैन अनि व्रतहरु पनि बस्नुहुन्छ तपाईँ पहिला चाहिँ बसेको थिएँ हैन सानोमा चाहिँ एकदम त्यो मम्मीले व्रत बसिहाल्ने त्यो मम्मीले देखासुई गर्ने हुँदाखेरिमा एकचोटि ज्वरो आएर झन्डै मरे पनि हैन व्रत बस्दा व्रत बस्नु पर्दैन के किनकि तपाईँको लागि यहाँ छँदै छ नि मान्छे अहिले चाहिँ अब थाहा भइसक्यो नि त यथार्थ खासगरी व्रत त्यो भविष्यको कुरा हो हैन बढ्दै बढ्दै राम्रो सामान पाउने भन्ने हुँदैन रहेछ आखिरमा हैन त्यही भएर कारणले गर्दा चाहिँ अहिले चाहिँ पर्दैन आफ्नो हेल्थको चाहिँ मैले एकदम धेरै ख्याल गर्ने गरेको छु धेरै डाइटिङ भन्दा पनि धेरै इटिङ तिर धेरै धेरै शरीर पनि अलिकति ठुलो भइराछ डक्टरले अझै कम भइराछ वेट अलिकति 5-10 किलो बढाउनु भन्दै छ अझै 5-10 किलो बढाउने बे 5-10 किलो बढाए त अझै मोटी हुनु त अनि साइड लाउन अब हेर्नु न धेरै सिकुटी पनि राम्रो देखिदैन के मलाई सिकुटी भएको मन पहिले देखिने एकदम इन्स्टा आउँदाखेरि नि टाइपकै हो हैन त्यही भएर कारणले गर्दाखेरि न मोटी बसिलो आछि लटेछ बवाल हो के अनि पार्वती नाम चाहिँ कसरी भयो मेरो बेबी चाहिँ कसरी भयो नि बच्चा रहे जस्तो रुने हैन तपाईलाई थाहा छ सुनाउँछ एकचोटी जहिले पनि यतै रुने हो के अनि नामै बेबी भयो चिमार्दाखेरि रुने चाहिँ कसरी रुन्छ बच्चा रुने अनि यसरी नै रुन्छ होला थाहा छैन तपाईलाई आउँछ मलाई त आउँदैन मैले त्यसै सोधे हो तपाईलाई लट्ठै छ तपाईको पार्वती चाहिँ कसरी भयो मेरो चाहिँ खास गरी अब म त्यस्तो हैन म अब जन्मिँदाखेरिमा चाहिँ अब घरमा कुरा भयो ड्याडी मम्मीले भन्नुहुन्छ यो कुरा भयो अनि के नाम राख्ने के राख्ने भन्दाखेरिमा चाहिँ अब कन्या राशि पबाटै स्टार्ट गर्नु पर्यो हैन अनि पबाट स्टार्ट गर्दाखेरिमा चाहिँ पवित्रा अब पूर्णिमा हरेक डे सुन्नु न हरेक डे हुँदाखेरिमा चाहिँ अब मेरो हजुरआमाले चाहिँ पार्वती नाम राख्नु पार्वती नाम राख्दाखेरिमा चाहिँ भगवानलाई सम्झाए जस्तो पनि हुन्छ अनि त्यो हुँदाखेरिमा चाहिँ राम्रो हुन्छ भनेर मेरो हजुरआमाले चाहिँ पार्वती नाम राख्नु तर बवाल छ के नाम यो थ्यांक यू भेरी मच अनि अहिले पुरा सिउँदोमा सुन्दर पनि छ के हो बिहे भइसक्यो हैन गीत आजको गीत चाहिँ विवाहित महिलाको के सिउँदोमा सिन्दुर के भन्ने शब्दहरु थियो त्यस कारणले गर्दाखेरिमा चाहिँ सिउँदोमा सिन्दुर लाउनुपर्छ हामी के भन्छ नि हाम्रो मिडिया फिल्डको मान्छेले चाहिँ जो गीत अनुसार बोल्नु पर्दाखेरिमा चाहिँ सिन्दुर लाइरा हुन्छ कहिले फोटो अपडेट गर्दाखेरि कहिले बिहे गर्नुभयो भन्ने खाली कमेन्ट त्यो त भोज खान पाएन भनेर तनाव भयो वास्तवमै बिहे भन् त भोज खान पाइन अरु त चान्स छैन हैन बिहेको लागि त हैन भोजको लागि सम्म अलिकति युक्त हुन्छ कि भन्ने मलाई चाहिँ राम्रो कुरा गर्नु यो भन्दा अगाडि इन्टरभ्यु अहिले र्याकिङ गर्दै हुनुहुन्छ है तपाईले हैन म त फुपू भन्ने भइसक्यो नि त आजभन्दा हजुर फुपू भन्छु के म त थ्यांक यू भेरी मच वास्तवमा त्यही सोच त्यही सोच के त भतिज हाल खबर आच्छे बवाल छ नि हो मार्क्स त झिक्कै भेट्छ नि त ठिकै छ अहिले ठिकै छ त्यो पनि स्वागत छ हैन काठमाडौँको धुलो धुवा धेरै दिन बाँच्छ जस्तो लाग्दैन धेरै दिन बाँच्नु जस्तो लाग्दैन आफू लाग्दैन मलाई भनेको मलाई त बाँच्छु जस्तो लाग्छ किनभने तपाईँ हुनुहुन्छ नि त मेरो साथमा फेरि फ्लटिङ सुरु भयो हैन अलिअलि लाग्छ भन्दै थियो अहिले फेरि फ्लटिङ सुरु भयो फुपू भने पनि हल्का त गइहाल्छ के मेरो स्टाइल नै हो फुपू भन्ने चाहिँ मेरो फुपू कोही पनि छैन के त्यही भएर फुपू भन्ने हो हैन अन्त केटाहरू रड्डै टाइपको छ हैन रड्डी रड्डी क्वेसनहरु पनि आएको छ हैन अलिकति त क्वेसनतिर जान्छु अझ जे पाइते क्वेसन चाहिँ होइन म जे पाइते चाहिँ होइन हैन आकाशमा पानी गर्वमा नानी के हो आकाशमा पानी गर्व पानी ट्याङ्कमा पानी भरेको भरे होला हो भनि हो सकियो नि त मलाई के थाहा आज भन्दा भोलि लामो भोलि भन्दा पर्सि नकाटेमा केटाकेटी डराउँछन् तर्सी आज भन्दा भोलि लामो भोलि भन्दा पर्सि नकाटेमा केटाकेटी डराउँछन् तर्सी रात रात हो रात कसरी काट्नु नभए तारी हो रे के अनि रड्डी केटाले यस्तो आन्सर दिए ठीक छ आफू राजा खान्छ खाजा के हो यसमा त जे आफू राजा खान्छ खाजा हजुर अरु राजा नि खाजा खान्छ होला खान्छ होला अनि के थाहा अनि तर मलाई के थाहा फिलि नि दिनु नि तपाई आफू राजा खान्छ खाजा आगो हो रे के यसको आन्सर पुरै केटाहरु रड्डी रड्डी आन्सर लेख्छ आगो त कसरी भइले मलाई के थाहा केटाहरुले लेखेको मलाई के पनि थाहा छैन नाटक छ आफैले बनाउने आफै पस्न नपाउने के हो आफैले बनाउने आफै पस्न नपाउने नो आइडिया हो के हो सिधै आइडिया यल्टी हो के हो त यल्टी लेडिज टॉयलेट आमा को नि मामा मेरो पनि मामाको आमा को पनि मामा मामा को नि मामा मेरो पनि मामाको ट्राफिक होइन होइन म बाटो हिँड्दिरा होला ओ मामा मामा के मामा त भन्ने सुन्छु के त्यो तर त पनि मिल्यो ल त्यो तर यसको आन्सर चन्द्रमा हो किनकि सबले तेरो मामालाई हेर्न भन्छ के अनि सानो मात्रै भन्थ्यो अहिले पनि हैन त्यो पनि मिल्छ है मैले भनेको मिल्छ त्यो पनि मिल्यो ल पास हुनु भयो ल हेर्न पनि अनि यो गीत बन्ने स्टार्ट कहिले गर्नु भइसक्यो 6-7 वर्ष कतिवटा पुग्यो एकटा थाहा छ 6-7 वर्ष 6700 Thank you so much. Your baby like the baby so For See Network subscribe Thank you so much, Francis. Parbati rai is Thank you so much, Francis. Okay, bye bye. For See Network, here the